in association with ISMA, Media and Management, Inspiring Minds. www.tiswakha.com, a complete digital magazine. नमस्कार दर्शकवृन्द, विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास सम्बन्धी सबै गतिविधि समेटिने दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम ठिक यसै समयमा यहाँहरूमा प्रसारण हुने गर्दछ। विकासका लागि बहस गर्ने नीति निर्मातालाई व्यवहारिक र परिणाममुखी विकास पथमा झकझकाउने हाम्रो अभियान निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा दिनानुदिन यातायातको संख्या र माग बढे पनि सडक तथा पूर्वाधारको विकास गति अपेक्षित छैन। यातायात क्षेत्रमा सरकारले दीर्घकालीन सोच बनाउन नसक्दा समस्या र चुनौती थपिएको सहजै अनुमान गर्न सकिन्छ। हेरौँ एक रिपोर्ट। विकासको प्रमुख मेरुदण्डको रूपमा रहेको नेपालको यातायात क्षेत्र राज्यको उदासीनताका कारण अनेकौँ समस्याहरूमा पर्दै आएको छ। राज्यको उपेक्षा र सबै क्षेत्रको उदासीनताका बीच यातायात व्यवसायीले अहोरात्र सेवा पुर्याइरहेका छन्। लामो समयको तराई आन्दोलन र भारतको अघोषित नाकाबन्दीका कारण सहज रूपमा यातायात तथा ढुवानी व्यवसायीले सवारी साधन सञ्चालन गर्न नपाउँदा यातायात क्षेत्रमा गरेको लगानी डुब्ने अवस्था आएको व्यवसायीहरूले बताउँदै आएका छन्। भारतीय सवारी साधनले जति ओभरलोड बोके पनि छुट दिने तर नेपाली सवारी साधनले तौल अनुसार बोक्दा पनि जरिवाना गरिँदै आउँदा व्यवसायीहरूले झनै सास्ती खेप्नु परेको अवस्था छ। यातायात क्षेत्रमा निजी क्षेत्रले गरेको लगानीलाई व्यवस्थित बनाउन पनि राज्यले गतिलो योजना नल्याउँदा समस्या दिनानुदिन बढिरहेको छ। यसैबीच नेपाल ट्रिपर तथा ट्रक व्यवसायी समिति कलङ्कीको 5 साधारण सभा मङ्गलबार सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै प्रमुख अतिथि नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका कार्यवाहक अध्यक्ष डोलनाथ खनालले यातायात क्षेत्रका समस्या सबै एकै किसिमको भएकाले मालवाहक सवारी साधनको समस्या सुल्झाउन विगतमा पनि महासङ्घ लागेको र भविष्यमा पनि लागि पर्ने बताउनु भयो। हाम्रा समस्याहरू भौगोलिक रूपमा चाहिँ थोरै तलमाथि भए पनि देशभरिका समस्या भनेको यातायात क्षेत्रका समस्या भनेको सबै एउटै हो। अझ तपाईँहरू त मालवाहक मध्येको सबै वर्ग ट्याङ्कर टिपर ट्रकदेखि लोडरदेखि हेभी इक्विपमेन्टदेखि सम्पूर्णलाई समेटेर यो एउटा संस्था निर्माण गर्नुभएको छ। यो संस्थाले कति आरो अरो खेप्नु परेको छ कि सबै वर्गलाई तपाईँहरूको जुन पीडा छ त्यो पीडा तपाईँहरू भोगिरहनु भएको छ र त्यो पीडालाई हामीले पनि सेयर गरेका छौँ। हामीलाई पनि महासङ्घले हेर्ने दृष्टिकोणमा लामो समयदेखि मैले स्थापन कालदेखि नै हामीले सबै क्षेत्र समेटेर लैजाने क्रममा मालवाहक क्षेत्र अत्यन्त ओझेलमा रहेको परिस्थिति थियो। जब तपाईँहरूले यस संस्थाका संस्थापक अध्यक्ष जो यादवबाजीलाई पठाउने जुन मौका दिनुभयो र त्यसपछि मालवाहक सम्बन्धीका देशभरिका समस्याहरूलाई महासङ्घले बुझ्ने प्रयास गर्यो र केही हदसम्म बुझेर तपाईँहरूको भावनालाई लिएर तपाईँको मर्मलाई लिएर प्रत्येक विभाग र मन्त्रालयमा पटक पटक विभिन्न घटनाक्रमहरूमा हामीले निर्णय गराएका छौँ, निर्देशन गरेका छौँ र यो मालवाहकलाई यी भएका पीडाहरूलाई सजरी सहज बनाउनको लागि हर हमेसा लागेका छौँ र अझ यति मात्रै नपुगेर हामीले यसलाई अझ बढी महासङ्घको उपस्थिति बनाउनको लागि तपाईँहरूले तपाईँहरूको एउटा भेला गरेर महासङ्घको प्रज्ञा संयोजक यादवजीले जुन महासङ्घमा मालवाहक उपस्थितिको बढी उपस्थितिको आवश्यकता छ भन्ने महसुस गरेर तपाईँहरूले जुन प्रतिवेदन पठाउनु भयो त्यो केन्द्रीय परिषदले पनि हाम्रो निर्णय गरिसकेको छ कि यो महासङ्घमा यो मालवाहक क्षेत्रको प्रतिनिधित्व पनि अझ बढी बनाउने अझ बढी सहज बनाउने भन्ने सन्दर्भमा परिषदबाट पनि पास भइसकेको छ। त्यसो हुँदा यी मालवाहकका समस्याहरूलाई तपाईँहरूले महासङ्घसँग सजिलै आफ्नो पहुँच नजिक बनाउन सक्ने परिस्थिति निर्माण गर्नेछौँ र त्यसभरिका समस्याहरूलाई समाधान गराउनको निमित्त तपाईँहरूको सहकार्यमा मालवाहक क्षेत्रको समस्यामा हामी विगत पनि लागेका थियौँ र भोलि पनि लाग्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु।
यातायात क्षेत्र मुलुकको विकासको मेरुदण्ड भनेर परिभाषित गर्ने तर व्यवहारमा कार्यान्वयन नगर्ने परिपाटीले समेत समस्या थपिँदै गएको छ। वैशाख 12 भूकम्पले थलिएको यातायात क्षेत्र, तराई मधेसमा विगतमा भएको बन्द हडताल र भारतको नाकाबन्दीले अस्तव्यस्त भएकोले सरकारले यस क्षेत्रमा भएको लगानीलाई संरक्षण गर्नुपर्ने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौला बताउनुहुन्छ। संविधान सभाको घोषणाका विषयमा उठेको नेपालमा उठेको मागका आन्दोलनका क्रमहरू र भारतीय क्षेत्रबाट भएको 8 महिनाको ठुलो नाकाबन्दीले नेपालको यातायात क्षेत्र, ट्रक व्यवसाय र टिप्पर व्यवसाय क्षेत्र, यो संस्थाको क्षेत्र, समग्र देशको यातायात क्षेत्र अस्त व्यस्त छ, छेप पिछे छ। त्यो छेप पिछे र त्यो नेपालमा यातायात क्षेत्र अत्यन्त संकटकालीन परिस्थितिमा हुँदाहुँदै पनि अत्यन्त हामी संयमित ढङ्गबाट नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ यो संस्था र सिङ्गो देशको यातायात व्यवसायलाई संयमित ढङ्गबाट यो एउटा आपत्तिजनक घडीमा हामी अगाडि बढाउन खोजिरहेका छौँ। सम्पूर्ण यातायात व्यवसाय र मजदुरहरू लाम बद्धबद्ध लाइनमा बसेर कष्टको ढङ्गबाट नेपालको यातायात क्षेत्र गुज्रिएको छ। एउटा कृत्रिम ढङ्गबाट नेपाल सरकारले होस्, आयल निगमले होस्, आपत्ति मन्त्रालयले हो, म क्वेसन गर्न चाहन्छु, यो नेपालमा आएको तेल आज कहाँ गइरहेको छ? नेपालको यातायात व्यवसायलाई के गर्न दिनानुदिन यातायातको सङ्ख्या र माग बढे पनि सडक तथा पूर्वाधारको विकासको गति अपेक्षित छैन। यातायात क्षेत्रमा सरकारले दीर्घकालीन सोच बनाउन नसक्दा समस्या र चुनौती थपिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष विजय बहादुर सुवार बताउनुहुन्छ। हाम्रो देशमा एक्सपोर्टिज भनेको नै रेल छ, यातायात त्यसमाथि पनि सरकारमा रहन्छ। त्यही सरकारमा रहेको यातायात व्यवस्था विभाग मा भएका पोलिसी मेकर विज्ञहरूको सोचाइको मैले कुरा गरे मात्र हो। कहिले ढाला काट भन्छन्, कहिले चाहिँ के भन्दाखेरि होइन फुल ढालै हुनुपर्छ भन्छन्। यो अन्यल जुन चाहिँ एउटा सिर्जना भएको छ, त्यो अन्यलताको बारेमा पनि हामी यस अधिवेशनले एउटा खाका चाहिँ पोरोस् तपाईँहरूको के हो त यथार्थ। हामी यदि सरकारले त्यो अनुसारको टिपर जुन चाहिँ आयात हुन्छ, स्वक जुन चाहिँ आयात हुन्छ, त्यसको भारमान क्षमता कति हो र नेपालमा रहेको सडकको भारमान क्षमता कति हो त्यो त यथार्थ भनिदिनु पऱ्यो नि त। त्यो अनुसारको एउटा पोलिसी हुनु पऱ्यो, त्यो अनुसारको गाडी आयातको चाहिँ नीति बन्नु पऱ्यो। होइन भने हामी एउटा लगानी गर्दा चाहिँ 2 रुपियाँको एउटा चाहिँ व्यवस्थापनको लागि चाहिँ आफ्नो रोजगार गर्ने चाहिँ म्याक्सिमम् स्वरोजगार साथीहरूलाई रोजगार गर्नको लागि आफ्नो जीविका उपार्जन गर्नको लागि हामीले एउटा पैसा समातेका हौँ। गयो यहाँ ठुल्ठुला उद्योग पनि त्यस्ता पनि छैनन्। तर यो भन्दाखेरि चाहिँ एउटा दुःख सुख गरेर कर्ज तार्नको लागि हामीले गरेको व्यवसायलाई सरकारको पोलिसीले गाइड गरिदिनु पऱ्यो। मुलुकमा सरसामान ढुवानीको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारी वहन गर्दै आएको नेपाल ट्रिप्पर तथा ट्रक व्यवसायी समिति कलङ्की पनि विभिन्न किसिमका उतार चढावहरूको सामना गर्दै 5 साधारण सभासम्म आइपुगेको छ। नेपालमा सवारी साधनको वृद्धि भइरहे पनि त्यस अनुरूपको सेवा र सुविधा सरकारले दिन नसक्दा समस्या थपिएको नेपाल ट्रिप्पर तथा ट्रक व्यवसायी समितिका अध्यक्ष कृष्णप्रसाद पन्तले बताउनुभयो। राज्यले केही नगरेको भन्दा पनि राज्यको ध्यान वास्तवमा यो यातायात क्षेत्रतिर गएको छैन। विशुद्ध नेपालीहरूको लगानीमा सञ्चालन भइरहेको छ यातायात क्षेत्र, अरू क्षेत्रभन्दा नेपालीहरूकै लगानीमा चाहिँ सञ्चालित छ। र राज्यमा अहिलेसम्म राज्यका प्रभु निकायमा गएका र यो व्यवसायसँग सम्बन्धित मन्त्रालयका प्रमुखहरू मन्त्रीहरूले यो विषयमा वास्तवमा सोच्न सकेका छैनन् र सोचेका पनि छैनन्। उहाँहरू विदेश जानुहुन्छ, विदेशमा कुन किसिमले यातायात सञ्चालन भएको छ त्यही किसिमका कुराहरू ल्याएर नियमहरू ल्याएर यहाँ नेपालमा लगाउन खोज्नुहुन्छ। वास्तवमा नेपालमा विदेशको युरोपको अरेबियन कन्ट्रीहरूको जस्तो यातायात व्यवस्था ऐन यहाँ ल्याएर लागू गर्न उहाँहरूले खोज्नुहुन्छ। त्यसो भएको कारणले अहिले यातायात व्यवस्था हामीले यातायात सञ्चालनमा हामीलाई समस्या भएको छ। र अब भोलिका दिनमा हाम्रो महासङ्घ मार्फत हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ हाम्रो छाता सङ्गठन हो, त्यो मार्फत हाम्रो समितिको तर्फबाट पनि हामीले धेरै किसिमका सुझावहरू दिएका छौँ र महासङ्घले नेपाल सरकारलाई यो देशमा सिङ्गो यातायात सञ्चालनको लागि कस्तो नीति नियम
तर्जुमा गर्नुपर्छ त्यो विषयमा महासङ्घले सरकारलाई सुझाव दिएको छ। हामी चाहन्छौँ महासङ्घ मार्फत गएको सुझाव सरकारको तर्फबाट कार्यान्वयन होस्, त्यति भयो भने हाम्रो यातायात व्यवस्था हाम्रो यातायात सञ्चालनमा सहज हुन्छ। राज्यको शून्य उपस्थिति बिना पनि यातायात क्षेत्रमा व्यवसायीहरूले हजारौँलाई रोजगारी दिएका छन्। तसर्थ राज्यले यातायात क्षेत्रलाई तत्काल समेट्न आवश्यक छ। लाखौँ मानिसहरूले रोजगारी पाएको अवस्था र करोडौँ लगानी भएको अवस्थालाई राज्यले व्यवस्था गर्न मिल्दैन। दर्शकवृन्द, नेपालमा यातायातका क्षेत्रमा धेरै किसिमका समस्याहरू छन्। विभिन्न माग अघि सार्दै विभिन्न पक्षले गर्ने आन्दोलन सडकमै मुखरित हुने गरेको छ। यसले सडक र सर्वसाधारणलाई पहिलो निशाना बनाउँदै आएको छ। यसको अन्त्यका लागि सरकारले ठोस कदम चाल्नै पर्छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा थप प्रसङ्गसहित आउने नै छौँ। त्यसअघि छोटो यो व्यापारिक विश्राम। भ्रिकुटी मण्डपमा रहेको यो रक्तसञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्तसञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्तसञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्तसञ्चार केन्द्र नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। व्यापारिक विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। दर्शकवृन्द, हामीले नेपाल टिप्पर तथा ट्रक व्यवसायी समिति कलङ्कीको 5 साधारण सभामा सहभागी भएका यातायात व्यवसायीहरूलाई सोधेका छौँ, यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित बनाउन के गर्नु पर्ला। हेरौँ उनीहरूको भनाइ कार्यक्रमको अबको प्रस्तुतिमा। नेपालमा मलाई लाग्छ यातायात क्षेत्रलाई मर्यादित बनाउनको लागि जुन यो सरकारले गर्नुपर्ने नीति नियमहरूमा अलिकति परिमार्जन गर्नुपर्ने देखिन्छ। जस्तो अब अहिले हाम्रा महासङ्घका अध्यक्षज्यूहरूले नै कुरा उठाइसक्नुभयो यो विषयमा। उहाँहरूले भन्नुभयो कि जस्तो इन्डियाबाट डाइरेक्ट इन्डियन गाडीहरू माल बोकेर नेपाल भित्रिन पाउने यो नियमलाई चाहिँ अब जस्तो जुन यातायात सेक्टरमा पर्ने असरलाई हेरेर जस्तो नेपालमा किन्दा गाडी लाखौँ रुपियाँ महँगो पर्ने, इन्डियामा किन्दा लाखौँ रुपियाँ कम पर्ने, त्यही गाडीले यहाँ ल्याएर ढुवानी गर्नुपर्ने र त्यहाँ किनेको गाडीले चाहिँ सस्तोमा किनेको गाडीले उनीहरूले कम्पिटिसन गरेर ढुवानी गर्छन्। त्यो हिसाबले चाहिँ सरकारले जुन खालको नीति बनाउँछ त्यसमा चाहिँ तालमेल मिलाएर मात्र नीति बनाओस् र यातायात क्षेत्रलाई जहिले पनि नेपालको यातायात क्षेत्रलाई चाहिँ मजबुत र सङ्गठित बनाउने हाम्रो संस्थाले गर्छ भने सरकारले त्यही खालको नीति नियम अवलम्बन गरेर अगाडि बढोस् भन्न चाहन्छु। यातायात क्षेत्रलाई व्यवस्थित र मर्यादित गर्नको लागि सरकारको नीति स्पष्ट हुनुपर्छ मेरो विचारमा। र जुन नेपाल र भारत बिचको पारवान तथा ढुवानी जुन सम्झौता छ त्यो असाध्यै चाहिँ व्यवसायीको हितभन्दा विपरीत छ। यसलाई चाहिँ नि राज्यले चाहिँ नि पुनर्विचार गरिनुपर्छ जस्तो मलाई लाग्छ। र जुन व्यवसायीहरूलाई व्यवसाय सङ्घहरूलाई नवीकरण नगर्ने र व्यवसायीहरू एकजुट भएर अगाडि बढिरहेको जुन अवस्थामा सङ्घ संस्थाहरूलाई नवीकरण गर्न नदिएर अन्य अरू विदेशी व्यवसायीहरू र मुठीभर ठुला व्यवसायीहरूलाई प्रशय दिने जुन किसिमको नीति अवलम्बन गरेको राज्यले यसलाई चाहिँ तत्काल चाहिँ पुनर्विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ। यातायात क्षेत्रलाई व्यवस्थित गर्नका लागि कम्तीमा विकासको मेरुदण्ड सडक र सवारी हो। सवारी क्षेत्रलाई व्यवस्थित गरेर लान सकियो भने नेपालको एउटा विकासलाई एउटा अग्रगतिमा लान सकिन्छ। यसमा व्यवस्थित गर्ने क्रममा
विशेष त राजमार्ग अव्यवस्थितलाई पहिलो व्यवस्थित गर्नुपर्छ, बढ्दो सवारी चापलाई नियन्त्रण गर्नुपर्छ, अव्यवस्थित बजार व्यवस्थापनलाई व्यवस्थित गर्नुपर्छ, सडक उपभोक्ता गर्नलाई कर्तालाई सावधानीपूर्वक बाटो क्रस गर्न, अन्य सडक उपभोग गर्ने क्रममा त्यो एक खालको चाहिँ निम्नतम ट्राफिक नियमको पालनाको बारेमा जानकारी गराउनुपर्छ। अब अन्य दुर्घटना न्यूनीकरण गर्नको लागि विभिन्न गोष्ठी सेमिनार तालिमका माध्यमबाट अथवा सवारी चालकहरूलाई यो सवारी ऐन र ट्राफिक नियमको बारेमा राम्रो जानकारी गराउनुपर्छ। यातायात क्षेत्रलाई चाहिँ जुन मर्यादित बनाउने कुरा छ, यो दुईवटा पाटो छ क्या, सिकाएको दुईवटा पाटो भने जस्तै एउटा र सरकारको चाहिँ पाटोहरू चाहिँ छ भने एउटा व्यवसायहरूको पाटो छ, यो सङ्घ संस्थाहरूको पनि पाटो छ। त्यसमा सरकारले ऐन नियमहरू चाहिँ कडाइका साथ लागू गर्नुपर्छ। यो ऐन नियम भनेको चाहिँ गाडीलाई मात्र होइन कि पैदल यात्रुदेखि लिएर सवारी साधनहरूलाई पनि कडाइका साथ रहनुपर्छ, निष्पक्ष ढङ्गबाट त्यो लगाउनुपर्छ भने व्यवसायहरूले पनि कसरी हुन्छ यो ऐन नियमको पालना गर्ने, आफ्नो गाडीलाई के अरे सब मेकानिकल चेक गरेर तन्दुरुस्त राख्नु पऱ्यो त्यसलाई, र सही तरिकाले चालकहरूलाई चाहिँ ट्रेनिङ समेत दिनुपर्छ भने ट्रेनिङ पनि दिएर सम्बन्धित ठाउँमा जहाँ रोक्नुपर्छ त्यहाँ रोक्ने, स्पिड कसरी लाने, कतिको स्पिडमा चलाउने भन्ने कुराहरू हामीले व्यवसायले पनि भन्नु पऱ्यो। यही कुरालाई चाहिँ प्रमोट गर्न सङ्घ संस्थाहरू पनि लाग्नु पऱ्यो। यी दुवै पक्ष चाहिँ ले सहकार्य गरेर काम गरेको अवस्थामा चाहिँ यातायात क्षेत्र बिस्तारै मर्यादित हुँदै जान्छ। कम्तीमा पनि यो जुन सडक को जुन अहिले चाहिँ अस्तव्यस्त छ त्यसलाई सुधारेर र अलिकति जनचेतना अलिकति कम, राज्यको तर्फबाट जनचेतना अलिकति कम भएको कारणले कतिपय ठाउँमा चाहिँ यो आकाशीय पुल बनिरहेको छ, तर त्यो चाहिँ युज नगरिकन जो चाहिँ मान्छेहरूले जो चाहिँ तलबाट सडक पार गर्छ त्यो सडक पार गरेर नि दुर्घटना बढी भएको अनुभूति मैले गरेको छु, र त्यसलाई राज्यले कडाइका साथ चाहिँ लागू गर्न पऱ्यो। र अर्को कुरा मैले पर्सनभन्दा अलिकति बाहिर कहाँ गएँ भने जुन अहिले यो दुर्घटना बढी भएर मान्छेको ज्यान जाने क्रममा चाहिँ हाम्रो हाइवेमा बढेको छ होइन, त्यो दुर्घटनासँग त्यो मृत्युपछिको संयोजक भएको नाताले मैले अलिकति जोड्न चाहेँ। र तपाईँको जुन अहिले राज्यले नीति नियम जुन पोलिसी छ, हाम्रै राज्यले के भने हो भने 5 लाख रुपियाँ चाहिँ को प्रिमियम तिमीहरूले तिर्नुपर्छ इन्सुरेन्स गरे बापत, र त्यो 5 लाखको चाहिँ जुन चाहिँ इन्सुरेन्स पोलिसी जुन हामीले चाहिँ एउटा सिडियो कार्यालयमा दिएपछि हाम्रो ड्राइभर अथवा चाहिँ हाम्रो चाहिँ गाडी जुन चाहिँ छोड्नुपर्ने निकायहरू छ, सर्वप्रथम त हामी जिम्मेवार निकाय नै अलि गम्भीर नभएको हो कि जस्तो मलाई लाग्छ, र सरकारले जति पनि यातायात व्यवसायी मजदुर र यातायात क्षेत्रका जिम्मेवार निकायले चाहिँ यसमा चाहिँ अलिकता चासो नदिएको जस्तो लाग्छ, र अर्को कुरो यसलाई जिम्मेवार यसलाई व्यवस्थित गराउनको लागि जति पनि सडकमा जुन सडकको क्षेत्रफल छुट्याइएका जग्गा सडकहरू छन् त्यसलाई चाहिँ अतिक्रमण गरेर घर टहराहरू बनाएका छन् त्यसलाई चाहिँ सवारी सडकले चालकहरूले चाहिँ त्यसलाई उपभोग गर्न पाउनुपर्छ, र सरकारले एउटा चाहिँ यातायात व्यवसायीको हितमा चाहिँ खासै त्यति राम्रो चासो दिएको जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि एउटा देशको मुख्य अङ्ग हो यातायात क्षेत्र भनेको एउटा देशको मुख्य अङ्ग नै हो, र यसलाई चाहिँ सरकारले एउटा गैर जिम्मेवार ढङ्गले चाहिँ काम गरिरहेको छ, र यातायात व्यवसायीलाई अलिकता सेवा सुविधा र मजदुरहरूलाई कसरी चाहिँ विशिष्ट र उनीहरूलाई चाहिँ अनुशासित मर्यादित र यातायात क्षेत्रलाई नै कसरी लाई सम्पन्न गराउन र राम्रो कन्डिसनमा ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ पहिलो कुरो चाहिँ सरकार नै जिम्मेवार हो भने जस्तो मलाई लाग्छ। यातायात क्षेत्रलाई व्यवस्थित गर्नु चाहिँ तपाईँ सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने हामी व्यवसाय भनेर चाहिँ राज्यलाई कर तिरेर चाहिँ ल्याएका गाडीहरू खरिदिएर आफ्नो घर जता चाहिँ राखेर चाहिँ खरिदिएका छौँ, त्यसको लागि चाहिँ नि कुनै पनि ग्यारेन्टी चाहिँ सरकारले लिएको छैन, किनकि ताकि यो डिजेल यो पेट्रोल चाहिँ सर्टेज हुँदाखेरि पनि ट्रक टिपरले चाहिँ नपाउने भनेर चाहिँ त्यस्तो खालको चाहिँ एकदम गरै नहुने निर्णय छन् सरकारले गर्यो, त्यस्तोलाई चाहिँ हामी एकदम दुःख एकदम आभारी छौँ है। अनि त्यसमा पनि के हुन्छ भन्न होला भने कुनै पनि बाटोमा संरक्षण हामीलाई चाहिँ दिएको छैन, कुनै बाटोमा गयो भने टिपर ट्रक चाहिँ गुड्ने हुँदैन, यो देशको साधनै होइन, यो देशको चाहिँ राज्यलाई चाहिँ कर तिरेकै छैन जस्तो एकदम चाहिँ विद्रोह र विरोधै छैन, त्यो कुरा चाहिँ सरकारले चाहिँ कहिले पनि यो देशको निर्माणको लागि चाहिँ यी ट्रक टिपर चाहिँ चाहिन्छन्,
यो चाहिँ एकदम आवश्यक साधन हो र यिनीहरूलाई हामीले प्रायोरिटी दिन्छौँ भनेर चाहिँ भनेको छ भने त्यो चाहिँ प्रायोरिटी दिनैपर्छ सरकारले, नत्र भने हाम्रो चाहिँ नि लगानी चाहिँ नि एकदम डुबान रुग्न उद्योग जस्तो भइसकेको छ। तपाईँको यो यातायात नियम चाहिँ हाम्रो नेपालमा एउटा राम्रो के नियम त छ तर यो लागू भएको छैन होइन। तपाईँको यो सरकारबाट तपाईँको प्रशासनदेखि लिएर हरेकले चाहिँ यातायातलाई चाहिँ अब त्यो अघिना पहिला दाइले भने जस्तो चाहिँ अब जसले मन लाग्यो जसको शक्ति छ उसैको छ क्या यहाँ। अब हामी जस्तो साधारणले चाहिँ अलिकति विदेश किन जानु यहीँ अलिकति काम गरेर खान्छु होइन अन्त अरूको देशमा चाहिँ पसिना चाउनु सट्टा हाम्रै नेपालमा केही गरौँ भनेर लाग्छौँ लाग्न चाहिँ अलिअलि ज फन्डहरू चाहिँ अलिअलि पुँजी जम्मा गरेर हामी लाग्छौँ त्यसमा, तर पनि त्यो पछि जुन बेला यस्तो आपतकालीन अवस्था परिआउँछ नि त्यति बेला चाहिँ के हुन्छ भने पावर चल्छ एउटा नियममा चल्दैन के। अब यो सरकारले चाहिँ सबैको समान रूपमा चाहिँ होइन समान व्यवहार भएर चाहिँ गल्ती एउटा नियम यातायात नियम चाहिँ लागू गरेर त्यो नियमभित्र पर्नेमा सबलाई सजाय नै दिनु पऱ्यो र जसको गल्ती छ गल्ती अनुसार ऊ सजायको भागेदार गराउन सक्नु पऱ्यो। यातायात क्षेत्र व्यवस्थित बनाउनको लागि सरकारले सबैभन्दा पहिला बाटोको सुधार गर्नु पऱ्यो र हाम्रो नेपालमा बाटोभन्दा पनि गाडी बढी आइरहेछ त्यसले पनि धेरै समस्या भइरहेछ र बाटोमा हिँड्दाखेरिमा आजकल बटुवा र मोटरसाइकलहरूलाई पनि गाडीले चाहिँ छोड्नु परिस्थिति छ, त्यस कारण सरकारले चाहिँ कुनै पनि गाडीलाई चाहिँ कुनै पनि सानो चिजले छोड्दाखेरिमा ठुलो गाडीको नै गल्ती देखाउनुहुन्छ होइन। त्यसलाई चाहिँ गल्ती कसको हो त्यसले समेत गल्ती हुनेलाई चाहिँ गल्ती नै भने त्यो देखाउने गऱ्यो भने एक्सिडेन्टहरू पनि कम हुने गर्छ। अहिले जब धेरै जो मोटरसाइकलहरूले चाहिँ बढी एक्सिडेन्ट टिप्परहरूमा मोटरसाइकलको बढी एक्सिडेन्ट भइरहेछ, त्यसमा भनेको छोयो छोएपछि पछाडिबाट लायो पनि टिप्परकै गल्ती जताबाट छोयो पनि टिप्परकै गल्ती, त्यस कारण मोटरसाइकलको एकदम लापरवाही गर्दा धेरै मोटरसाइकलहरू पनि एक्सिडेन्ट भएको छ। त्यो चाहिँ सरकारले चाहिँ जसको गल्ती हो उसैलाई चाहिँ गल्ती चाहिँ स्वीकार्ने चाहिँ गराउनु पऱ्यो र टिप्परले लाएपछि टिप्परको ड्राइभरलाई नै जेल लाने सबै पैसा टिप्परले तिर्नु पनि त्यस्तो भइरहेछ र बाटो सबैभन्दा ठुलो चाहिँ बाटोकै सरकारले समाधान गर्नुपर्छ। यातायात क्षेत्रलाई राज्यले अब हेर्न पनि धेरै कुराहरू छन् अहिले छन् यातायात क्षेत्रलाई राज्यले दोस्रो अङ्ग भन्ने तापनि राज्यले त्यति व्यवस्था गरेको छैन, कुनै पनि गाडीहरू ल्याउँदा पनि अस्तव्यस्त तरिकाले ल्याएछ, कुनै पनि एउटा यातायात व्यवसायले गाडी लगानी गरे हुन्छ उसको एक दुई वर्षपछि फेरि तपाईँको चाहिँ अब अत्याधुनिक अनेक अर्को फेरि एउटा गाडी चाहिँ निकाल्ने त्यो गाडीहरू भित्राउने त्यो गाडीलाई फ्लाउ खुवाउने कामहरू पनि सरकारबाट भयो त्यो पनि एउटा रोक्नुपर्ने आवश्यक ठान्दछु। दुई तिनवटा कुरा जस्तो राज्यले नीति बनाउँछ कार्यान्वयन गर्दैन अनि उपस्थिति जनाउँछ जबकि व्यवसायहरूको बिचमा भएका समस्याहरू राज्यले हल गर्न कोसिस गर्नुपर्ने बेलामा झन् समस्या थपिदिन्छ, त्यसलाई चाहिँ जसरी हुन्छ दुईवटा यदि एक पक्ष नहुने हो र दुईवटा आएर साझा इस्यु नबनाउने हो भने व्यवसायहरूको समस्या समाधान हुन्छ, जब व्यवसायको समस्या समाधान हुँदैन राज्यको समस्या पनि समाधान हुँदैन किनभने नयाँ नेपाल भनिरहेको बेलामा नेपालमा यातायात त्यस्तो क्षेत्र हो जसको विकास बिना नेपालको विकास सम्भव छैन। राज्यको तर्फबाट मुख्यतः कानुनको पालना हुनु नै जरुरी देखिन्छ, जति पनि यातायात सेक्टर सम्बन्धी कानुनहरू बनेको छ मृत्यु हुँदा यातायातको ठक्करबाट मृत्यु हुँदादेखि लिएर औषधि उपचारहरू सम्बन्धमा त्यो पूर्ण रूपमा कार्यान्वयन भएको देखिँदैन, विशेष गरेर यो ठुलो गाडीहरूको गल्ती देखाउँदै चाहिँ यो समस्या चाहिँ यतै मात्रै फर्काउने र राज्यको तर्फबाट प्रशासन संयन्त्रहरूले पनि व्यवसायहरूलाई नै बढ्ता पीडित बनाइरहेको अवस्थामा यो कानुन पालना मात्रै हुँदा पनि धेरै व्यवस्थित हुन्छ जस्तो मलाई लाग्छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईँहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो, तपाईँ आफ्ना विचार सुझाव र टिप्पणीहरूसहित प्रत्यक्ष जोडिनुहोस् विकासको निरन्तर प्रक्रियामा। विकासमा जनताको सहभागिता र सरकारका लागि जनताकै खबरदारी रहनुपर्छ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ, हामी भोलि फेरि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। विकास जनताको अधिकार, विकासमा जनताकै सरकार कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँका सल्लाह सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।